प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक दुई हजार उनासी अन्तर्गतको छलफलमा उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिएका छन् मङ्गलबारको बैठकमा विभिन्न मन्त्रालयमाथि सांसदहरूले राखेका जिज्ञासामाथि जवाफ दिएका हुन् अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति संलग्न गराएको भन्ने कुरा झुट्टा र कपोल कल्पित रहेको भन्दै गर्दा नेकपा एमाले बैठक नै अवरुद्ध गरेको छ एक रिपोर्ट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले दुर्वेशनमा लागेका युवाहरूलाई छुटकारा दिन सातवटै प्रदेशमा स्काउट मार्फत टास्क फोर्स गठन गर्ने बताएका छन् उनले बाह्र हजार युवाहरूलाई स्वरोजगार बनाउन सहुलियत कर्जा उपलब्ध गराउने बताए खेलाडीहरूको संरक्षण र विकासका लागि यस आर्थिक वर्षमा खेलकुद बिमाको अवधारणा विकास गरिएको छ दुर्घटनामा परेका खेलाडीहरूको उपचार गर्न चिकित्सा केन्द्रलाई व्यवस्थित गर्न बजेट व्यवस्था गरिएको छ खेलाडीहरूलाई प्रोत्साहन गर्न खेलाडी, खेलाडी जीवन बिमा खेलाडी तथा प्रशिक्षण स्वास्थ्य बिमा खेलाडी तथा प्रशिक्षणको उपचार र आकस्मिक दुर्घटना सहयोग खेलाडी प्रोत्साहन पुरस्कार ओलम्पिक खेलाडी भत्ता उत्कृष्ट खेलाडीलाई नगद पुरस्कार सम्मानको व्यवस्था मिलाइएको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु पौडेलले आर्थिक वर्षमै खेलाडीहरूको बिमा गरिने र एक विद्यालय एक खेल मैदान प्रस्ताव गरिएको बताए यस्तै उनले कुनै पनि नर्सिङ कलेज बन्द नगरिएको र नर्सिङ पढाइ भइरहेको जवाब दिए उनले सात सय त्रिपन्न पालिकामा खेलकुद मैदान पुर्याउने उद्देश्य रहेको पनि जानकारी दिए यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले भारतबाट अस्सी लाख मेट्रिक टन मल असारसम्म आइपुग्ने र मल अभाव नहुने बताए बजेटमाथि छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले चौध हजार मेट्रिक टन मल मौजदा रहेको र असारसम्ममा अस्सी लाख मेट्रिक टन मल आइपुग्ने बताए उनले स्वदेशमै रासायनिक मल कारखाना स्थापनाका लागि बजेट छुट्याइएको र लगानी बोर्डमा समेत छलफल अघि बढेको दावी गरे ट्रेनिङबाट यो मल उपलब्ध हुन्छ एपी र युरिया मोटामोटी अब अहिलेसम्म हामीसँग भएको भने हजार मेट्रिक टन बिहाउने प्रक्रियामा करिबरि चौध हजार पन्ध्र हजार मेट्रिक टन अहिले पनि हामीसँग छ मन्त्री यादवले आगामी आर्थिक वर्षबाट किसान पेन्सन सुरु गर्ने र अहिले लगत संकलनको काम भइरहेको जानकारी दिए यादवले सरकारले दश वर्षदेखि नै कृषिमा दुई दशमलव पाँच प्रतिशत मात्रै बजेट छुट्याउने गरिएको बताए यस्तै सरकारले मेलम्चीको विकल्पका रूपमा मकवानपुरको सिस्नेरी ललितपुरको ठोसे र भक्तपुरको महादेव खोलाबाट काठमाडौँ उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन सुरु गरेको छ सांसदहरूले उठाएका प्रश्नको मंगलबार जवाफ दिँदै खानेपानी मन्त्री उमाकान्त चौधरी ले मेलम्ची आयोजनाको विकल्प र पूरक योजनाको रूपमा तीन खोलाको अध्ययन भइरहेको बताए यस्तै बैठकमा परराष्ट्र मन्त्री नारायण खड्काले कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय ढङ्गबाट गरिने निर्णयहरू नेपाललाई मान्य नभएको बताए कालापानी क्षेत्रमा रहेको भारतीय क्याम्प हट्नुपर्ने नेपालको दार्चुला हुँदै मानसरोवर जाने गरी भारतले बनाएको बाटोको विषयलाई लिएर नेपालमा प्रश्न उठिरहेको छ यसलाई रोक्न नेपाल सरकारले कूटनीतिक पहल गर्न नसकेको भनी आलोचना भइरहेको बेला परराष्ट्र मन्त्री नारायण खड्काले कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा एक पक्षीय ढङ्गबाट गरिने निर्णयहरू नेपाललाई मान्य नभएको बताएका हुन् दुई नोभेम्बर दुई हजार उन्नाइसमा प्रकाशित गरेको नयाँ नक्साको सम्बन्धमा अठार सय सोह्रको सुगोली सन्धिको धारा पाँच बमोजिम काली महाकाली नदी पूर्वका लिम्पियाधुरा काली काला पानी तथा लिपुलेक लगायतका सबै भूभागहरू नेपालको भएको र दुई देशबीच सुझाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने र एक पक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने व्यवहार पराष्ट्र मन्त्रालयबाट मिति छ सात बिसमा जारी प्रेस विज्ञप्ति मिति छयत्तर आठ चारमा पराष्ट्र मन्त्रालयबाट पठाइएको कुटनीतिक नोट र त्यसपछिको विभिन्न औपचारिक अनौपचारिक बैठकहरूमा स्पष्ट रूपमा भारत सरकारलाई जानकारी गराएको व्यवहार अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति संलग्न गराएको भन्ने कुरा झुट्ठा र कपोकल्पित रहेको भन्दै समाचार आएका विषयको खण्डन गरेका छन् प्रमुख प्रतिपक्षले अर्थमन्त्रीको राजीनामा समेत माग गरेको अवस्थामा अर्थमन्त्री शर्माले प्रष्टीकरण दिएका हुन् बजेट निर्माण गर्दा राजस्वका दर चलाउन अनाधिकृत व्यक्ति संलग्न रहेको भन्ने कुरा अत्यन्त भ्रामक कपोकल्पित झुट्ठा कथा बनाइएको आरोप लगाए सबै कामहरू आधिकारिक ढङ्गले भएका र मन्त्रीको हैसियतले जुन कार्य सम्पादन के नियावली छ त्यसको आधारमा प्राप्त भएको जिम्मेवारीप्रति उत्तरदायी भएर बजेट बनाइएको कुरा पनि यहाँ स्पष्ट गर्न चाहन्छु कुनै पनि

अनाधिकृत व्यक्तिहरूका हस्तक्षेप र त्यहाँभित्रको प्रवेशलाई समाचारको रूपमा हामीले प्राप्त गऱ्यौँ आशङ्का त हामीलाई प्रशस्त मात्रामा थियो बजेट निर्माण गर्दाखेरि खास खास घरानाका व्यक्तिहरूसँग बसेर परामर्श गरेर उनीहरूको हितमा बजेट बनाइएको छ हामीलाई आशङ्का प्रशस्त मात्रामा थियो यस बेला देशको अर्थतन्त्र निरन्तर अधोगतिको बाटोमा गइरहेको छ कुनै पनि सूचकाङ्क सकारात्मक छैनन् प्रत्येकमा रातो बत्ती बलेको छ हामी सबैलाई थाहा छ हिमालयको अवरोधपछि संसद बैठक स्थगित भएको छ सभामुख अग्नि सापकोटाले बुधबार बिहान एघार बजेसम्मका लागि बैठक स्थगित गरेका छन्